Hello, Ani. Welcome to Pothi Baaseko podcast episode 6. And आजको एपिसोडमा we're going to talk about gender-based violence, जुन चाहिँ is a part of 16 days of activism. Trigger warning, यो एपिसोडमा चाहिँ हामीहरू टन्नै रेप अनि violence, sexual violence or different type of violence को बारेमा कुरा गरिरहेछौँ. So if you're triggered with these topics, सुन्नलाई गाह्रो हुन सक्छ. Feel free to stop listening here if that bothers you. And we hope to meet you next episode then. Hello, this episode is part 2 of episode 6, which is gender-based violence. If you missed our part 1, then we suggest you to go back and listen to part 1 first. किन भन्दाखेरि हाम्रो यो एपिसोडमा चाहिँ we've continued from that, so it will be easier to contextualize if you go back and listen to part 1. If you've already listened to it, welcome to part 2. Again, मलाई to rape भयो violence को नि हामीले कुरा गर्यौं हैन. And I think it's most about तिमीले के सिकाइराछौ, सोसाइटीले के कुरालाई चाहिँ कतिको कुरा गरिराछ हैन. अनि I think यो रेपलाई जब सेक्सुअल कन्फ्युज गर्छ नि, again borrowing idea article बाट तर, and I think this is a very problematic thing के किन भन्दाखेरि I don't think rape is about sex, because I don't think people do it because they have this desire to do it. I think they do it because they feel like they hold a certain kind of power over अर्को मान्छेको body के हुन्छ नि. I'd probably rape someone because I feel like I am superior to them and I can do that to them के हैन. त्यो ड्राइभिङ फोर्स इनिशियल आइडिया कुड बी मेरो सेक्सुअल डिजायर, तर मैले कन्टिन्यू गरिराख्नु, मैले कुनै मान्छेलाई एकदमै प्रेसर गरिराख्नुको रिजन चाहिँ बिकज आई नो द्याट आई गेट इट के, आई नो द्याट आई होल्ड द्याट पावर टु गेट इट भनेर पनि होला के. अनि आई थिङ्क द्याट्स अ भेरी प्रब्लमेटिक थिङ जुन मान्छेहरूले सोच्दैनन् कि. एन्ड द्याट्स आई थिङ्क द्याट्स द ट्रुथ विच पिपल डोन्ट नेसेसरी. अनि नट जस्ट रेप, कुनै पनि भाइलेन्समा कि तिमीले जस्तै पिट्छौ भने, दाइजोको न्युमा कुट्छौ भने, किन कुट्छन् कि दाइजोको न्युमा तराईमा, किन भन्दाखेरि त त्यो वुमन त यो इनलजलाई सर्भ गर्न मान्छे हो नि त. अनि इनलज यार कस्तो फाल्टु लजिक हो क्या. म पैसा बोकेर नि जानु रे, उनीहरूकै लागि काम गर्नु रे, पाचुन्जेल, अनि उनीहरूको पैसा सक्यो भने फेरि माइतीबाट नि मगाउनु रे. के गरेर हो के यो. अनि कसरी मान्छेहरू कसरी चलिरहेछ कि यार. पेट्रियार्की पनि हुन्छ नि, यो त कुन लेभलको पेट्रियार्की हो क्या. सोचेर अचम्म लाग्दैन. कहाँ छ कि के भनेको मलाई अलिकति लेनदेन भन्छ नि, यहाँ लेन चाहिँ कहाँ छ कि सब देन. त्यो डाउरीको केसेस त्यो न्युज सोच जलाइदिन्छ यार जिउँदै. हामीलाई अलिकति तातो ग्लास समाउँदा कस्तो हुन्छ सोच न. कान्ट पिपल फ्यादम कि अलिकति पनि मलाई तातो गिलास समाउँदा. आज भर्खर मैले आफ्नो हात पोलेको थिएँ कि, हुन्छ जान्ने भएर चाहिँ अब भरि भर्ने हुँदाखेरि होइन ग्लासमा. अनि इमेजिन के कोही मान्छेलाई जिउँदै जलाइरहेको छ, एसिड फालिदिइरहेको छ, पिटिरहेको छ, त्यो आफूसँग रिलेटै गर्न नसकेर नि होला, मायै नलागेर हुन्छ नि, त्यो मान्छेलाई ह्युमनै नगनेर त होला नि गर्ने त्यस्तो. ह्युमन गनाए भए त उसलाई पनि दुख्थ्यो, उसलाई पनि पोल्छ, उसलाई पनि त्यस्तो हुन्छ, त्यो सोच आउँथ्यो होला. प्रोबेबली त्यो ह्युमनै सोच्न इन्केपेबल होला कि त्यो जो मान्छेले भाइलेन्स इन्फ्लिक्ट गर्छ नि अरूमाथि. यो सबै कुरा आई थिङ्क त्यही होला. यो सबै कुरा जुन हामीले गर्यौँ नि होइन, यो त अलरेडी भिक्टिमाइज भइसकेका मान्छेहरूको कुरा भयो होइन. अब अहिले यो जेनेरेसनसम्मको मान्छे जसले चाहिँ हुन्छ नि त्यस्तै टक्सिक इन्भाइरोमेन्टमा ब्रट अप भयो, जसलाई थाहा नै छैन हुन्छ नि घर बोलायो भन्ने बित्तिकै यस भन्ठान्छ, अथवा हुन्छ नि हाँस्यो, अथवा हुन्छ नि जस्ट यतिकै फ्लर्ट गरेको छ, अथवा हेरेर त्यो सिम्पल कुराहरू नबुझेको मान्छेहरूलाई बुझाउनु इज अ डिफ्रेन्ट थिङ होइन. त्यो नि गाह्रो छ. तर हामीले चाहिँ अब चाहिँ के गर्नु, हामीले चाहिँ अहिले के गरिरहेछौँ भने जो मान्छेहरू अलरेडी भिक्टिमाइज भइसक्यो उनीहरूमा फोकस गऱ्यौँ होइन अहिलेसम्मको हाम्रो गफमा. तर अब यो सबै कुरा थाहा भएर, यो कन्सिक्वेन्सेसहरू थाहा भएर बुझिसकेमा चाहिँ हामीलाई थाहा छ नि त के गर्नुपर्ने हो भनेर. स्टेप्सहरू पनि के लिन मिल्छ भने लजहरू के अरे भिक्टिम बेस्ड लजहरू चाहियो होइन, उनीहरूलाई प्रायोरिटाइज गर्नु पर्यो. अर्को कुरा चाहिँ स्कुल सिस्टम पेरेन्टिङ क्या. सबै कुरा
सबै कुरा त्यही गएर हराउँछ, त्यही गएर मिट हुन्छ जस्तो लाग्छ क्या। अबको जेनेरेसन जुन चाहिँ हामीले रेज गर्नेवाला छ उनीहरूलाई के सिकाउन मिल्छ भन, ठ्याक ठ्याक बुलेट पोइन्ट चाहिँ छ क्या रेडी होइन। नोको मिनिङ बुझाउने, कन्सेन्टको मिनिङ बुझाउने, अनि एम्पथी सिकाउने क्या। एम्पथी भनेर एउटा कोर्सै राखिदियो बरु यार, हुन्छ नि होइन। त्यो के अरे हामीले एउटा के क्लास पढ्नु पर्थ्यो तँलाई याद छ, सोसियल मोरल साइन्समा के पढ्थ्यो, त्यो झुट बोल्नु हुँदैन त्यो त थाहा छ, त्यो मान्छेले सिक्छ अनि झुट पनि बोल्छ होइन त्यो झुट बोल्ने कुराहरू त छँदैछ, तर त्यो कुराहरू पनि यो हसबाट बाहिर निस्क्यौँ होइन, सिकाऊँ। त्यो गर्यो भने चाहिँ पछि चाहिँ हस गर्नु पर्दैन क्या, कोही भिक्टिमाइज हुँदैन। सुरुमै त्यस्तो टपिक्सहरू सिकाइदिउँ। अनि यो सेक्स अनि यो डेटिङलाई अलि धेरै नै उ गरौँ न प्लिज, अलि कमन पारौँ न। अहिले आएर पनि यार यो लिभिङ टुगेदर भनेको आमामा संसार सक्यो भने जस्तो हुन्छ नि। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हो त्यही भएर एसिड हाल्न ल ठिकै छ, के गर्यो होला भने जस्तो, त्यो त्यस्तो नगरौँ। अनि यो स्टकिङ जस्तो कुरालाई प्लिज फर गड सेक, यो स्टकिङ अनि यो सेरेस्टिक हुन्छ नि, एक्ज्याक्टली हुन्छ नि, यो टेक्निक्सहरू हुन्छ नि, यसले त मलाई यति जेल पछायो, पक्कै पनि यसले मलाई माया गर्छ, होइन, हुँदै होइन। Humble request to teens and kids who got ekdamai influenced by watching Kabir Singh and think that it's a sign of love. Please watch series called You एकचोटि, अनि I think TikTokमा आउँछ नि त्यसपछि। त्यो होइन नि त, मैले तँलाई एभ्री डे आएर माया गर्छु तँलाई के। अब कबीर सिंहमा त यार यतिकै आउँछ क्या अरे, तल बनाउँछ अनि ऱ्यान्डमली केस गर्छ अनि केटी मस्किन्छ, सबजना हा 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 गर्छ। खै मैले कबीर सिंह हेर्दाखेरि चाहिँ मैले त्यही बुझेँ है। I've not watched the movie. मलाई ट्रेलर यस्तो प्रब्लमेटिक लागेको थियो। I'm a very huge fan of Shahid हैन, अनि but then हुन्छ नि, but I could not agree with that movie को ट्रेलर। अनि त्यसपछि मैले अलिअलि मान्छेहरूको कुरा सुने अनि आई नो द बेसिक लाइन। मैले मुभी कमेन्ट्रीहरू हेरेको छु त्यसको, अनि इट्स अनबायस्ड मुभी कमेन्ट्री नि हेरेको छु, अनि इट्स जस्ट आउटरेजियसै लाग्यो होइन। अनि सोच न त्यस्तो। अनि आई हेभ सिन पिपल के अरे शिव, आई हेभ सिन पिपल लाइक इभन गर्ल्स, यङ गर्ल्स वान्ट बोयफ्रेन्ड्स लाइक कबीर सिंह, अनि एम लाइक द फक सिस्टर प्लिज, हुन्छ नि, नो योर वर्थ। कबीर सिंह लाइक फर पिपल नट वर्थी। अर्को कुरा चाहिँ हामी मुभिजहरूमा हेर्छ नि त्यो सेल्फ हार्म, तैँले मलाई इफ यु डोन्ट एक्सेप्ट मेरो प्रपोजल आइम गोना हार्म माइसेल्फ, म मर्दिन्छु भनेर, अनि त्यो भन्छ कोहीले, अनि त्यही भएर यु जस्ट एक्सेप्टेड होइन नि त ब्रो। कोहीले त्यस्तो भन्छ भने एउटा थेरापिस्टको नम्बर गुगलबाट अनि दियो, अनि त्यो थेरापिस्ट त्यो भन्ने मान्छेलाई नि चाहिन्छ, र इफ यु गेट इम्प्रेस्ड बाई इट तिमीलाई पनि चाहिन्छ है साँच्चै। Exactly, you might be in need of a therapist as well. So there are places where you can find therapist पनि। I'm giving you a shout out poilokadam.com, जहाँ चाहिँ you can find therapist। हुन्छ नि, नेपालको हुनुहुन्छ भने त बरु नेपाली हुनुहुन्छ भने there are plenty therapists, find yourself, because and I'm not saying that you have a mental disorder नै पनि, but यस्तो masochismको symptoms आफूले देखाइरहेछौँ भने चाहिँ हुन्छ नि, इट्स बेटर हुन्छ नि, सहेर बस्नु भन्दा चाहिँ इट्स बेटर वी टक इट, हुन्छ नि, यु टक इट थ्रु अनि त्यसपछि सल्भ इट होइन। अनि यही हो, यो मेन्टल हेल्थ पनि आउँछ क्या सबै कुरामा है। मेन्टल हेल्थलाई पनि प्रायोरिटाइज गर्नु पर्यो क्या हामीले। के अरे क्याजुअली हुन्छ, अझै पनि मेन्टल हेल्थ हुन्छ नि, पागल रहेछ भन्छ नि त, सिधै साइको पागल भनिन्छौँ नि त। त्यो पनि गर्नु भएन। ज्वरो आइरहेछ, अब ज्वरो आइरहेछ, मलाई क्यान्सर भइरहेछ भन्नु चाहिँ ए माया लाग्दो कुरा, तर अर्को चाहिँ पागल भन्नु त्यो पनि कतिको जायज हो? त्यो पनि त होइन नि त। कति धेरै कुरा छ कि हामीले कति नर्मलाइज गरेको कुरालाई चाहिँ फालेर नयाँ कुराहरू नर्मलाइज गर्नुपर्ने कति धेरै कुरा छ कि। अनि त्यो गर्यो भने चाहिँ सायद है केसेसहरू हामी हेल्प गर्न सक्छौँ। अनि अर्को कुरा है, नेपालमा प्लिज ट्याक्सहरू बन्देऊ न यार,
यार प्लिज रेकर्ड्सहरू हाल होइन, रिसर्च त्यही त गर्न सजिलो हुन्छ मान्छेहरूलाई। स्ट्याट्स भयो भने यस्तो डिस्कसनमा हामीले हुन्छ नि यस्तो यस्तो रहेछ भनेर त्यो पछाडि लजिक खोज्न सक्छौँ, अनि प्रिभेन्टेटिभ फ्याक्टर्सहरू त्यही अनुसार इन्ट्रोड्युस गराउन सक्छौँ होइन। हामी यहाँ त्यो नबन्ने रेलको लागि मन्त्री परिषद सरिषद छ क्या अरे यार, मलाई थाहा छैन होइन, आई माइट बी रङ, तर हुन्छ नि नचाहिने कुराको लागि छ। यो त एकदम चाहिने कुरा हो, सबै कुराको चाहिँ स्ट्याट्स गनौँ न यार, गनौँ प्लिज प्लिज नेपाल सरकार, इफ युआर लिसनिङ। आई थिङ्क त्यो अहिलेको करेन्ट सरकार हेर्ने हो भने चाहिँ, अनि प्लस ब्युरोक्रेसी हेर्ने हो भने नेपालको चाहिँ, अनि त्यहाँको मेम्बर्सहरू धेरैजना हेर्ने हो भने चाहिँ अलिकति दुःख अलिक हाई पोस्टमा चाहिँ देयर आर पिपल एकदमै नै अकम्प्लिस, एकदमै नै एकाडेमिक, एकदम एडुकेटेड पिपल, तर त्यो भाइ छोड्न क्या, हाम्रो देशमा महिला मन्त्री पुरुष हो कि, अब त्यो छोड्दै होइन, हाम्रो प्रोग्रेस त्यस्तो छ होइन। रिसेन्ट एकदम सबभन्दा लेटेस्ट क्याबिनेटमा होइन हाम्रो महिला तथा बालबालिका मन्त्री इज अ मेल होइन। अब त्यति छ, बट या इट्स अ भेरी हम्बल। राष्ट्रपति महिला गफान्छस् त्यति भए पुग्दैन तँलाई। हामी नेपालको महिला ब्रो, अनि के गरे क्या बिचारालाई त यत्तिकै ट्रफी राष्ट्रपति बनाइदिएको छ, त्यही कुरामा दङ्ग भएर बसेको छ। सो त्यही हो, स्ट्याट्स चाहिँ हुन्छ नि अलिक बेसी। अब त्यसको लागि रिसर्चको लागि पनि लेट्स इन्भेस्ट होइन। अब युनिभर्सिटिज पनि, अब विदेशतिर त नर्मली युनिभर्सिटिजले गरेर हुन्छ रिसर्च, नेपालको युनिभर्सिटीको हालत पनि ध्वस्त छ होइन। बट देन किनभने अब थेसिस पनि कति मान्छेले त थेसिसै कपी गरिदिन्छन्, अरू त छोड्दैन। सो हुन्छ नि हामीलाई यहाँ स्ट्याट्स खोज्नलाई पनि गाह्रो भइरहेको छ। नेपालमा फेरि स्ट्याट्स 3-4वटा ठाउँबाट प्रुफ रिड गर्नुपर्छ, अनि त्यो 3-4वटा ठाउँमा प्रुफ रिड गर्दाखेरि दिमाग खराब हुन्छ, बिकज कुनै पनि मिल्दैन क्या। अनि सोच एउटै इयरको होइन, अनि स्ट्याट्स चाहिँ डिफ्रेन्ट फेरि एकदम यस्तो डिफ्रेन्ट हुन्छ कि इट्स जस्ट, अनि भेट्न गाह्रो, भेटेको पनि त्यस्तो गाह्रो हुन्छ। अनि वी निड मोर स्ट्याट्स, वी निड टु नो कि हुन्छ नि कतिजना वुमेन आर बिङ, हुन्छ नि कतिजना वुमेन आर भिक्टिम अफ डोमेस्टिक भाइलेन्स होइन। वी निड टु नो हुन्छ नि कतिको चाहिँ प्रोग्रेस गरिरहेको रहेछ नेपालले। वी निड टु नो कि कतिजना भिक्टिम्स ओपन अप होइन। यो खालको स्ट्याट्स भयो भने चाहिँ हुन्छ डेटा इज भेरी पावरफुल होइन। इट हेल्प्स अस एनालाइज थिङ्स, इट हेल्प्स अस हाम्रो एनालाइज स्टेटसको नि त। अनि त्यो नै छैन। सोच न, जस्तै अब हामीले जुन सोर्सबाट हाम्रो स्ट्याट्स हेर्दैछौँ होइन, अनि त्यहाँ सो मेनी थिङ्समा चाहिँ गरेको छ, बट देन वी डोन्ट नो कि इफ त्यो प्रपरै हो भनेर होइन। अनि त्यही हेर्दाखेरि अझै पनि वी रियलाइज कि विच क्राफ्टमा पनि भाइलेन्स एक्जिस्टिङ रहेछ भने। क्राफ्ट के आमा हो है, बोक्सी भनेर जलाउने, के अरे आँची खुवाइदिने, गुखाउने, सोच कहाँबाट आउँछ हुन्छ नि। अब फेरि त्यो पनि कसरी भन्दाखेरि हस्बेन्ड मर्यो भने हो कि, ए हस्बेन्ड मर्यो भने बोक्सी हुने हुन्छ नि। अब होइन इन मेनी केसेस चाहिँ उसले बुढा खाइ, बुढा खाइ भन्ने हुन्छ कि। अनि सो अ वाइफ इज गोइङ थ्रु अ ट्रमा, इज जस्ट लस्ट हर हस्बेन्ड, अनि तिमी चाहिँ के भन्छौ, उसले चाहिँ आफ्नो बुढा खाइ भनेर उसले के गर्छौ, तिमी आँची खुवाइदिन्छौ। त्यो नेक्स्ट लेभलको ट्रमा। अघि तैँले भनेपछि भिक्टिम ब्लेमिङ 2017सम्म पनि 24जना चाहिँ रिपोर्ट भएको रहेछ। यो त रिपोर्टेड मात्रै हो, द्याट्स अल्सो लाइक नेपाली डेटाबाट मैले निकाले हो होइन। सो सोच न, विच क्राफ्ट जस्तो कुरालाई अहिलेसम्म छ होइन। अनि मुभिङ अन कि विच क्राफ्ट त अब इट्स त्यो कुरै पनि गर्नै मन नलाग्ने कुरा हो कि, बिकज आई डोन्ट थिङ्क यो जमानामा आएर होइन हामी स्टिल बोक्सी प्रथामा हुन्छ नि इट इज वान अफ द हुन्छ नि त्यो डेटै निकाल्नु पर्ने गरी प्रोमिनेन्ट क्राइम हो क्या, हुन्छ नि एगेन्स्ट वुमेन होइन, भाइलेन्स हो होइन। अनि योभन्दा आई थिङ्क अर्को ठुलो भाइलेन्स जुन नेपालमा एकदम प्रेभलेन्ट छ इज ट्राफिकिङ होइन। जस्तै म त इन सम वेज एकदम इट्स भेरी इग्नोरेन्ट अफ मी, तर हुन्छ नि माइती नेपाल अलिकति हुन थालेपछि चाहिँ हुन्छ नि अलिकति अलि एकदम सशक्त हुन थालेपछि चाहिँ आई रियली थट कि एक्ज्याक्टली। तर 2017मा पनि 227जना मान्छे चाहिँ रिपोर्टेड रहेछ क्या। यो त रिपोर्टेड केसेस हो क्या। इमेजिन गर्न, एक्ज्याक्टली 227 गर्ल्स लाइक अस के, यु एन्ड आई, हामी जस्तै बच्चाहरू, हामी जस्तै। जबकि ह्युमन ट्राफिकिङ भनेको त यस्तो धेरै टक्ड अबाउट इस्यु हो होइन।
यति धेरै मान्छेहरू गाउँमा गएर हरेक मान्छेलाई बुझाइरहेछ कि यसरी ट्राफिक गर्छ, यस्तो यस्तो कुरा हो, यस्तो यस्तो कुरा हो भनेर यति धेरै नै नलेजहरू सेयर गरिरहेछ, सोसल अवेरनेसहरू यति धेरै भइरहेको टपिकमा त यति कुरा छ भने द्याट्स भेरी स्याड है, भेरी स्याड। त्यही त अनि इट्स सच अनि फेरि भइ पनि रहेछ कि द्याट्स वाट आई एम ट्राइङ टु से कि जस्तै माइती नेपाली इज डुइङ अमेजिङ जब। जस्तै म एभ्री टाइम म आई ट्राभल बाहिर अनि त्यो त्यो विदेश जाने लाइक हुन्छ नि वेन आई ट्राभल बाहिर अनि म किनभने म त प्रोग्राम्सहरूको लागि जान्छु अनि हामी त अब म कि त वी आर लाइक यङ गर्ल्स गोइङ बाहिर फर प्रोग्राम विच इज भेरी सस्पिसियस होइन। अनि यति धेरै राखराख्ती पारेर क्वेसन सोध्छ नि इट गेट्स अनोइङ बट आई क्यान सी वाइ देयर डुइङ इट पनि किन भन्दाखेरि अलिकति लाटो मान्छे गइरहेछ जसलाई बेच्न अभियसली देयर वान्ट टु नो नि त। नेपालमा एकदम राखराख्ती गर्ने गरी सोध्छ कि। अनि देयर हेज बिन टाइम्स जहाँ चाहिँ हुन्छ नि दुईजना केटा नि हामी गइरहेको थियो होइन अनि इन्डिया गएको थियो कि फेरि अनि त्यति बेला त राखराख्ती नै पारेको थियो। एकचोटि के भएको थियो भने हामी दुईजना केटी थियौँ अनि देयर वर लाइक 8 मेन अनि एकजना दाइले चाहिँ मेरो जिम्मामा यिनीहरू फिर्ता हुन्छन् भनेर बक्कै त पेपर लेख्नु परेको थियो कि। सो दिस थिङ्स ह्यापन कि अनि त्यत्रो हुँदै पनि इन सम वेज अनि नट जस्ट बाई एयर होइन एयरपोर्टमा मात्रै होइन म बसबाट इन्डिया जाँदाखेरि पनि म र मेरो एकजना साथी थियौँ होइन दुईजना अनि वी वर 2 गर्ल्स होइन इन्डियाबाट गएको अनि बोर्डरमा यति धेरै क्वेसन गर्यो माइती नेपालको मान्छेले त्यस्तो हाम्रो सबै पेपर्स के को लागि हो एन्ड दे डिड एकदम फिनोमिनल जब के हुन्छ नि त्यो आई वाज सो ह्याप्पी कि यो भइरहेको छ भनेर अनि विच अल्सो लेड मी टु बी इग्नोरेन्ट इनफ टु बिलिभ कि ए ल यस्तो बबाल क्वेसन गर्ने रहेछ हुन्छ नि त्यो योलाई त के अरे त्यो झन् पेनिट्रेट त गर्नै सक्दैन नि भनेर बट एपेरेन्टली गरेर रहेछ। किनभने म ट्राभल गरेको इयर पनि 2017 नै थियो कि सो 2017 मै नै 227 जना मान्छे हुन्छ नि वुमेन वर बिङ सोल्ड वर बिङ ट्राफिक्ड भने त इट्स अ बिग थिङ के। अनि विथ त्यो लेभल अफ क्वेसनिङ विथ त्यो लेभल अफ हुन्छ नि त्यो सिक्योरिटी के अनि गरेछ कि त्यो म एयरपोर्ट त भेरी आई अलवेज फिल प्राउड हुन्छ नि यस्तो धेरै क्वेसन गर्यो भनेर। अनि इफ दे गेट सस्पिसियस दे जस्ट होल्ड यु हुन्छ नि बस एकछिन भनेर छोडिदिन्छ अनि दे क्वेसन यु फर्दर के होइन। त्यो हामीसँग गएको अनि स्पेसली बिचरा केटाहरू दे हेभ डिफिकल्ट टाइम होइन किनभने उनीहरूले बेच्नु लयो भनेर सोध्छ नि त दे लुक एट यु हुन्छ नि विथ आइज अफ सस्पेसन अनि एकदम धेरै क्वेसन गर्छ बट इभन देन त्यो भइरहेछ कि बिकिरहेछन् कि। अनि बिकेनको कोबाट भन्दाखेरि बियर लय मान्छेसँग बाउले बेचिदिरहेको हुन्छ होइन अनि फ्यामिलीको काका मामा कसैले बेचिदिरहेको हुन्छ अनि त्यस्तै ट्रमा फेस गर्नुपर्छ अनि बिचरा अनि नेपाल बल्ल आउँछ होला माइती नेपाली भेट्यो भने त्यो पनि होइन भेटेन भने त्यहीँ उसको जिन्दगी त्यही हुन्छ। अनि अझ रिसेन्टली सर्फेस भएको कुरा इज and they were forced to make porn and then that's the porn that we watch and we enjoy you know we and we live in this world and we in a way sponsor trafficking funny and it's how do you differentiate भन्ने कुरा नि हो कि के हुन्छ the porn that you're किनभने भिडियोजमा त लेख्दैन कन्सेन्सुअल हो यो हो सबै कुरा चेक गरेछ भनेर अनि how do you know कि the girl that you're seeing in the video होइन हुन्छ नि was not trafficked भनेर कि। अनि यो रिसेन्टली एकदम सर्फेस भएको कुरा हो स्पेसली पोर्नहब को बारेमा चाहिँ एकदम सर्फेस भएको कुरा थियो यो रिसेन्टली कन्ट्रीमा बसेर यस्तो धेरै जानकारी राख्ने कहाँबाट यस्तो यो भएन एकदम धेरै इन्फर्मेसन भयो पोर्न ब्यान भएको कन्ट्रीमा बस्ने मान्छेले यस्तो धेरै इन्फर्मेसन जति सिक्युरिटी भए पनि मान्छेले वेज पाउँछन् भने कति कुराको त बारेमा हामीलाई नलेज चाहिँ नै हुँदैन क्या। कति बारेमा हामीले सोचेको हुँदैन तैँले अहिले भर्खर भनिस् होइन यो बारेमा मैले आजसम्म सोचेको थिएन होला कि। अनि त्यस्तै कुरा गर्दाखेरि त्यो इन्टिमेट पार्टनर भायोलेन्सको टपिक आयो क्या त्यो हामीले सोच्दै नसोचेको कुराहरू होइन। बुढाबुढी बसिरहेछ घरमा बुढीको सामानहरू बुढासँग छ होइन अब जस्तो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू क्या फाइल्सहरू तर त्यो रिसोर्सेसहरू बुढाले दिँदैन भने त्यो पनि भायोलेन्स हो क्या। त्यो कुरा कसरी एक्नोलेज गर्ने थाहा नै हुँदैन नि त। त्यही त द वुमन प्रोबेबली थिङ्क्स कि यस्तै हो भनेर अनि कति ठाउँमा सौदा ल्याइदिनु पोलिग्यामी इज अ भायोलेन्स अगेन्स्ट वुमेन
सौता ल्याइदिने होइन अनि त्यसपछि अब हुन्छ नि फ्यामिली हुन्छ त्यही पनि त्यो इट्स अ भेरी प्रमिनेन्ट केस जस्तै आई हेभ क्लोज फ्यामिली मेम्बर्स पनि जसमा चाहिँ यो कुरा बितेको छ क्या अनि स्पेसली सिन्स माई मम हुन्छ नि वर्क्स विथ दोज वुमेन जस अनि हु हेभ बिन हुन्छ नि के भन्ने अब लेफ्ट बाई देयर हस्बेन्ड अनि अनि आई नो हुन्छ नि आई ग्रो अप लिसनिङ टु यस्तो स्टोरिज के अनि बिकज हुन्छ नि सी वर्क विथ अ लट अफ वुमेन त्यसमा टु हेल्प देम अनि अनि त्यसैले आई इट जस्ट गेट्स कस्तो नै सकिङ के त्यो द गाई भिलेनाइजेस त्यो जेठी बुढी इन सम वेज हुन्छ नि त्यो जब डिभोर्सको कुरा गर्दाखेरि अनि अगेन त्यो डिभोर्स पनि फेरि यस्तो स्टिग्मेटाइज कुरा हो नि भाइलेन्स गर्दैछ पिट्दैछ भनेर पनि थाहा छ सोसाइटीलाई यो मान्छे ठिक छैन भने थाहा छ ल हुँदा हुँदा अर्को बुढी ल्याएछ भने थाहासम्म त पऱ्यो नि फर्स्ट कुरा होइन हुन्छ नि डिभोर्स त गरिहालेर झन् डिभोर्स गर्यो भने त हामीले भिक्टिम ब्लेम गरे होइन सेकेन्ड कुरा भिक्टिम आफैले नै पनि डिभोर्स चाहिँ होइन है लेट्स मलाई यो साइकलको कुरा गर्न मन लाग्यो क्या देयर इज दिस साइकल होइन मलाई कस्तो त्यो कुरा ल लेट मी सी व्हाट इज कल्ड भाइलेन्सको साइकल इट इज कल्ड यो साइकल अफ भाइलेन्स यो चाहिँ 1979 मा लेनोर वकरले जस पोट्रे गरे जस्तो होइन इजी पारिदिएको बुझ्नलाई भने जस्तो मान्दिउँ होइन त्यो गराएर रहेछ यो चाहिँ टेन्सन बिल्डिङ फेज हुँदो रहेछ यो चाहिँ इनिसियल कुराहरू होइन स्ट्रेस हुन्छ नि भिक्टिम बिगिन्स टु वक अन एग सेल्स भन्दो रहेछ अनि सेकेन्डमा चाहिँ भाइलेन्स हुन्छ होइन अनि थर्ड फेजलाई चाहिँ थर्ड फेज हो एकदम धेरै सबैजनालाई क्याच हुने चाहिँ द्याट इज द हनीमुन फेज होइन यहाँ चाहिँ के हुन्छ नि अब्युजर कम्स डाउन आस्क्स फर फर्गिभनेस अनि प्रमिसेस नट टु डु इट अगेन के अनि यो केसमा चाहिँ जब कि हामीले नारीहरू भनेको के अरे समर्पणता सहनशीलता अनि के अरे फर्गिभनेसको प्रति हो आई सिन अ भिडियो एउटा मान्छेले उहाँले आफ्नो भिडियोमा के भन्नुभएको छ भने नारीहरू समर्पण भाव खै 3-4वटाको प्रतीक हो अनि जस त्यो भन्नुभएको छ ल अनि अब त्यो त दिनु पर्यो फर्गिभ गर्यो अनि द्याट्स अ साइकल त्यसपछि फेरि टेन्सन बिल्ड्स अनि फेरि भाइलेन्स अनि त्यसपछि फेरि सरी इट वन्ट ह्यापन अगेन अनि यो पालि त अलिकति खाएको थिएँ यो पालि त अलिकति रिस उठेको थियो सो इट्स अ साइकल यो साइकल हुन्छ भनेर रेकग्नाइज गर्नु पर्यो हामी पोलिगामीबाट यहाँ डाइभर्ट भयो तर पोलिगामीमा चाहिँ त्यो डाइभोर्सलाई नर्मलाइज गरौँ अनि पर्पेट्रेटरसँग म म्यारिड छु भनेर बस्नुभन्दा हुन्छ नि सिङ्गल वुमेन हुन्छ नि ला यसको त डिभोर्स भएछ भन्नुभन्दा वाउ ल जे सी ह्याड द गट्स सी ह्याड द बल्स टु वक आउट अफ अ टक्सिक रिलेसनसिप भनेर एप्रिसिएट गर्न पनि सिकौँ हि ओर सी होइन अब मोस्टली सी हो किनभने अब हामी सिकेको बारेमा कुरा गर्छौँ यो निस्किँदाखेरि होइन सिङ्गल वुमन बस्ने मात्रै नै होइन त प्रोबेबली रिलेसनसिपको बेटर रिलेसनसिपको पर्सपेक्टिभ त्यसलाई पनि नर्मलाइज गरौँ हैन ओहो यसले त डिभोर्स केटीलाई बिहा गर्ने ओहो यो केटा त हिरो त्यही त जस्तै नट जस्ट द्याट के जस्तै नट जस्ट डिभोर्स्ड आई थिङ्क विडोड किनभने केटा हुन्छ नि इफ विडोड हो भने त बिचरा उसले जिन्दगी एक्लै कसरी काट्ने हो नि त तर केटी विडो हो भने त ऊ त ओहो एक त एकदम बाचुन्जेल मन गर्नु पर्यो हैन हामी प्रोग्रेसिभ भएको भनेको सेतो लुगा त लाउनु पर्दैन नि आजकल त्यो पनि प्रोग्रेसिभनेस त्यहाँ गएर अड्किन्छ क्या मलाई त्यो चाहिँ त्यो हाफ हार्टेड एम्पथी भनौँ न यस्तो हो कि त्यो एउटा एकदमै नै पपुलर प्रभाव छ नि जस्ट बिकज हुन्छ नि युआर डुइङ जस्ट बिकज युआर डुइङ समथिङ डज नट मिन द्याट युआर डुइङ इनफ भनेर के होइन इनफ त होइन नि त त्यो जस्तै अब भनौँ न अरू त छोडिदेऊ राष्ट्रपतिलाई धरी जानकी मन्दिर छिरिदिएका छन् कि नेपालमा किन जस्ट बिकज सी इज अ विडो फर रियल जानकी मन्दिर जानु हुँदैन यु डिडन्ट नो द्याट मलाई त थाहा थिएन यार दिएको थिएन के छिर्न बिकज अलछिना हो अलछिना कोट अनकोट होइन अनि सोच्नु अनि यो पनि इट्स अ फर्म अफ भाइलेन्स के इमोसनल टोर्चर हो नि त हुन्छ नि अब जब अब जुन कति केसेसमा त भन्न बिहे गरेको 2 वर्ष 1 वर्षमै पनि त हस्बेन्ड बित्न सक्छ नि त अनि इमेजिन गर एउटा अरेन्ज म्यारेजमा 1 वर्षमा इफ यर हस्बेन्ड डाइज
and then you have to live in that house forever, and and if they're potentially के अरे torturing, त्यो मान्छेको दिमागको बारेमा सोच्नु कस्तो गाह्रो हुन्छ होला कि त्यो मान्छेलाई. अनि it's yeah it's it's something that's been going on हैन. अब हाम्रो त्यो एकदम एनर्जी हुँदै गएको छ अनि हुन्छ नि यु गाइज माइट बी नोटिसिङ कि हाम्रो एनर्जी चाहिँ आज एकदम लो पनि छ. एन्ड इट्स मोस्टली बिकज यस्तो टपिक वी नर्मली रिफ्रेन फ्रम दिस बिकज एकदमै हाम्रो एनर्जी ड्रेन गर्छ. फर्स्ट एपिसोड शायद फर्स्ट एपिसोडमा नि we started with एकदम hyped up hello लास्ट भन्छ त्यो बेचाराको हाम्रो फेसेस हेर्नु पनि यस्तो फक्ट up भइसक्यो. I think we talked about a lot of things. अनि धेरै कुरा चाहिँ सुनिराखेकै कुरा भयो होला, जानिराखेकै कुरा भयो होला, but then the reason why we're reiterating things is because things need to be heard. अनि हुन्छ नि यो 16 days of activism is हुन्छ नि एकदम अमेजिङ काम गरिरहेको छ for making these things heard पनि. So we won't drain our energies much. अनि I think हुन्छ नि सुन्ने मान्छे कतिजनालाई इफेक्ट नि भइसक्यो होला. त्यही हो. अब यसमा के अरे हामीले कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ भन्ने कुरा त I wish we had solution to everything that we talked about, because can't imagine the lives so many women are subjected to live just because they're women and they hold less power in society than men. But त्यो भन्दैमा चाहिँ सल्भै गर्न नसक्ने कुरा नै होइन. सल्भ हुने भने तपाईँ हामीबाटै हो. हुन्छ नि हाम्रो घरमा यस्तो सानो कुरा भइरहेछ भने आई थिङ्क वी निड टु स्पिक अप. त्यो भन्दैमा इफ यु आर अ भिक्टिम एन्ड यु डोन्ट फिल कम्फर्टेबल, डोन्ट फोर्स योर सेल्फ पनि, बिकज आई थिङ्क योर वेल बिङ म्याटर्स द मोस्ट. तर हुन्छ नि फर पिपल इफ यु आर भ्युइङ सम वान बिङ हुन्छ नि भायोलेटेड, इफ कसैको जिन्दगीमा चाहिँ गाह्रो अप्ठ्यारो समय भइरहेको छ, भाइलेन्स भइरहेको छ, भाइलेन्स इज भेरी रियल, हुन्छ नि कोही मान्छे त्यस्तो लाइफ बाँच्नु एकदम फियरको लाइफ बाँच्नु परिरहेछ भने चाहिँ वी क्यान स्टार्ट विथ आवर सेल्भ्स होइन. टप टु बटम अप्रोच आई डोन्ट थिङ्क वर्क्स यसमा. आई थिङ्क हामीले नै केही गर्नुपर्छ. हामीले नै that's the thing that I'm trying to say is let's talk about this more. Let's try to understand things. हाम्रो सोच जे थियो त्यसलाई इभल्भ गर्न खोजौँ. किनभने इभन वी वर बलिउड फ्यानेटिक हु थट हुन्छ नि हात काट्ने वाज रोमान्टिक, ओर हुन्छ नि त्यो ब्रान्जना मुभी हामीलाई नि राम्रो लागेको थियो पनि होइन. स्टकिङ जस्तो कुरा हामीलाई नि क्युट लाग्थ्यो होला कुनै जमानामा होइन. बट अनि इभल्भ, अनि नट सेङ द्याट हामी एकदम एपिटोम अफ नलेजमा छौँ, बट हुन्छ नि now that we've evolved, त्यही त अहिले हामीले बोलिरहेको कुरा नै होइन. अहिले हामीलाई जुन कुरा राइट लागिरहेछ नि त्यो नै कति लेभलमा रङ हुन सक्छ नि त. अनि कतिवटा रङ कुराहरू हामीले नै नर्मलाइज गरेर हामीले एक्नोलेजै नगरेको पनि हुन सक्छ होइन. त्यही सायद त्यो अलि ओपन दिमागलाई ओपन राख्नु होइन. लेट्स बी ओपन टु नयाँ नयाँ आइडियाज. अनि मलाई चाहिँ होइन हरेक प्रब्लमको हुन्छ नि सल्युसन भनेर हुन्छ नि पुरै हटाउनै चाहिँ सायद सकिँदैन. किनभने there's gonna be some sort of violence होइन, कतै न कतै केही न केही. तर कम चाहिँ कसरी गर्न सकिन्छ या हुन्छ नि आफू चाहिँ त्यसमा पार्ट नहुन अथवा हुन्छ नि त्यो गर्नलाई चाहिँ अहिले हामी भएर चाहिँ हामी हाम्रो यङ्गर वान्सलाई मोस्टली भनेको कन्सेन्ट बुझाऊँ होइन. यो जेन्डर बेस्ड भाइलेन्सको कुरा आउँछ. यो भनेको मोस्टली वुमेनहरू भिक्टिमाइज हुने भनेको चाहिँ डोमेस्टिक सिनारियोजहरू अनि सेक्सुअल सिनारियोजमा हो होइन. त्यही भएर यो कुरालाई हेल्प गर्नलाई चाहिँ पहिला चाहिँ ज्ञान दिनु पर्यो. पहिला चाहिँ थाहा हुनु पर्यो नि त हामी भिक्टिमाइज भइरहेछौँ, हामी माथि अन्याय भइरहेछ भनेर थाहा पाउनु पर्ने कुरा हो कि. हामीले अहिले लेट्स ओपन अप भनेर भनिरहेछौँ होइन. तर सायद त्यो प्रेसर हाल्नु पनि रङ हुनसक्छ क्या. अथवा हाम्रो हुन्छ नि तैँले भन्नै पर्छ, तैँले प्रुभ गर्नै पर्छ भनेर पनि हामीले सायद त्यो मान्छेको मेन्टल हेल्थमा अझ धेरै हुन्छ नि गाह्रो पारिरहेको हुन सक्छौँ होइन. तर हामी मेन ल्याक गर्ने हुन्छ नि कुरा चाहिँ एक्नोलेजै गरेका छैनौँ कि कति कुरामा हुन्छ नि हामी भिक्टिमाइज भइरहेछौँ भनेर. सो यो इमोसनल अब्युजहरूको कुराहरू एकदम फाइन लाइन छ नि त. कोहीले मलाई
सायद ऊ प्रोटेक्टिभ भएको होला भट्ठानेर, अथवा हुन्छ नि हामीहरू धेरै अन्डरस्ट्यान्डिङ, केटीहरू अन्डरस्ट्यान्डिङ हुनुपर्छ, त्यही झापड खानु बिचरा बाहिर काम गरेर आएको, उसको कति स्ट्रेस होला, उसले झापड हानेर उसकोमा जान्छ भने त्यो त ल झापड हान्ने कुरा त गऱ्यौँ हामीले होइन, तर हुन्छ नि भर्बल अब्युज त हामीले कुरै गरेको छैन क्या। त्यही त कति धेरै टाइप अफ कुरा छ, पहिला त्यो कुरा चाहिँ एक्नोलेज गरौँ, पहिला सेल्फ रिस्पेक्ट हो सायद होइन, सेल्फ रिस्पेक्ट सिकाम हुन्छ नि, अनि यो साइकलबाट बचौँ होइन, यो साइकल अफ भाइलेन्सबाट चाहिँ अवेर हुन। सरी है मैले अलिकति काटेँ, तर यो आई थिङ्क यो आइडियामा एड गर्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ आई थिङ्क हामीले भिक्टिम्सलाई मात्रै आफू भिक्टिम हो भनेर बुझ्न सिकाउने होइन कि हामीले पनि वी आर बिङ पर्पेट्रेटर्स भनेर पनि आइडेन्टिफाई गर्न सिकाउनु पर्छ कि, बिकज अ लट अफ पर्पेट्रेटर्स डोन्ट आइडेन्टिफाई द्याट, उनीहरू थाहा नै छैन होइन, किनभने यो त सबले गर्ने कुरा हो भइरहेछ नि त। सो आई थिङ्क लेट्स टिच हुन्छ नि आवर किड्स टु नट बी भाइलेन्ट अगेन्स्ट एनी वान होइन, अनि के अरे अनि अल्सो टु नट हुन्छ नि त्यो भाइलेन्स सहन पनि अथवा भाइलेन्स कज गर्न पनि, दुवै चाहिँ गर्न चाहिँ आई डोन्ट थिङ्क हुन्छ नि द्याट्स त्यो त मेन पोइन्ट त भाइलेन्स कज गर्ने हो नि, त्यो गर्नलाई चाहिँ बुझाउन सायद हामी सबकन्सियसली के दिमागमा परिरहेछ मोस्टली मेल किड्सहरूलाई चाहिँ सायद आम एन्टाइटल्ड टु यो, मैले बिहा गरेपछि मेरो बुढीले पकाउनुपर्छ हुन्छ नि, अथवा हुन्छ नि त्यो जति नै म त कस्तो ज्ञानी छु, म त भाँडा माझ्दिन्छु भन्ने जस्तो कुराहरू हुन्छ नि, त्यो सिम्पल कुराले नै त्यो एउटा मेन पर्सेप्सन फर्म गर्छ जस्तो लाग्छ कि हुन्छ नि, त्यही सानो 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 कुराले नै त्यो मान्छे एन्टाइटल फिल गर्छ जस्तो लाग्छ कि होइन। पहिल्यै बच्चैदेखि सबैजना इक्वल हो, केटा केटी ट्रान्स सबैजना मान्छे हुन्छ नि, एभ्री जेन्डर एभ्री क्लास हुन्छ नि, लोवर सोसियो इकोनोमिक स्ट्याटसको मान्छे छ भन्दैमा त्यो मान्छे चाहिँ लेस अफ अ ह्युमन बिङ हुँदैन, त्यो मान्छे भयो भन्दैमा हुन्छ नि यु हेभ द राइट, या तिमी काहीँ माथि छौ अनि यु हेभ द राइट टु हुन्छ नि अब्युज द्याट पर्सन भनेर पनि हुँदैन। त्यो कुराहरू बुझेर वर अल इक्वल, अनि अलिकति एम्पथेटिक हुन्छ नि, बुझ्न खोज्दिउँ न, खोइ एम्पथी भनेको अलि एकदम सिम्पल कुरा हो जस्तो चाहिँ लाग्छ, तर नबुझ्नेलाई चाहिँ अलिक गाह्रो कुरा हो जस्तो लाग्छ होइन, त्यही भएर म भन्छु होइन कोर्सै हालिदिउँ क्या एम्पथीकोमा होइन, किताब देखेर पढाउँ क्या हुन्छ नि, त्यो बच्चाहरूको फर्मेटिभ इयर्समा एम्पथी बुझाउँ, त्यो बुझायो भने चाहिँ सायद हुन्छ नि एकदमै नै धेरै हेल्प हुन्छ जस्तो लाग्छ। अनि लजहरू प्लिज त्यो भिक्टिमलाई हेल्प गर्ने खालि लजहरू लिएर स्ट्याट्सहरू प्लिज, भगवान् जनगणना गरौँ गरौँ गरौँ, त्यो टोल राखौँ, अनि सकेसम्म त्यो मेलमिलाप हुन्छ नि, सरकारले एउटा ल बनाउनु पर्यो क्या, के कुरामा मेलमिलाप गर्न मिल्छ, के कुरामा मेलमिलाप हुनुको आइडिया पनि निकाल्ने होइन भनेर मिलाउनु पर्यो। मैले यहाँ हेरेको थिएँ क्या, यहाँको लमा चाहिँ कुनै पनि पुलिस अफिसरले हुन्छ नि त्यो मेलमिलाप गर्न, कस्तो मेलमिलाप, मैले वर्डै भेटाइन कि मिलापत्र गर्नलाई चाहिँ एन्करेज गर्न पाउँदैन क्या, इट्स अगेन्स्ट द ल के, आई गेस इट इज फर रेप भिक्टिम्सहरूलाई के, त्यस्तै खालि के ल चाहिँ चाहियो, त्यही हो तैँले भने जस्तै हो, अनि देयर सो मेनी थिङ्स द्याट प्ले, अनि हामीलाई एब्सोल्युट कज पनि थाहा छैन, हामीलाई एब्सोल्युट सल्युसन नि थाहा छैन, अनि वे ड्वेलिङ हुन्छ नि यो ग्रेस एरियामा, अनि हामीले बुझेको जति कुरा गरेर हो, बट हुन्छ नि हामीले गर्न सक्ने भनेकै पर्सनल लेभलमा के गर्न सकिन्छ भन्ने कुरा हो होइन, किनभने पोलिसी लेभलमा त देयर आर थिङ्स बिङ डन, देयर आर हुन्छ नि एकदम ठुल्ठुलो एनालिस्टहरूले एनालाइज गरेर हुन्छ नि पोलिसी रिफर्मेसनको कुराहरू ल्याएर हुन्छन् होइन। अनि आई थिङ्क त्यो मैले अघि भने जस्तो टप टु बटम अप्रोचले मात्रै वर्क गर्दैन, हामी बटम लेभलमा पनि वी ह्याभ टु हुन्छ नि हामीले नै गर्ने हो कि, अरू कसैले आएर गरिदिँदैन हुन्छ नि, हामीले आफ्नो बाले मम्मीले खाना पकाउँदाखेरि अलिकति नुन कम हुँदाखेरि हुन्छ नि कचौरा फ्याँकेको देखेको छौँ भने होइन, लेट्स नट एक्सेप्ट द्याट होइन, अथवा हुन्छ नि आफ्नै बाउले आमालाई पिटेको देखिरहेको छौँ भने लेट्स नट एक्सेप्ट द्याट होइन, अर हुन्छ नि नट जस्ट भाउ सासु आमाले पिटेको देखिरहेको छौँ, हजुरआमाले मम्मीलाई पिटेको देखिरहेको छौँ होइन छ भने त्यो एक्सेप्ट, अनि हुन्छ नि स्लट सेम गरिरहेछ हुन्छ नि, स्लर्स भनिरहेको छ होइन, स्टफ भर्बल अब्युज गरिरहेछ भने पनि नट कुल, अनि हामी चाहिँ बिकज
अब हामी त युथ हो नि त, अनि कुनै पनि जेनेरेसन आई थिङ्क युथ आर एकदमै नै कि एलिमेन्ट्स टु हुन्छ नि हाउ टु सेप फ्युचर जेनेरेसन पनि, अनि अहिलेको जेनेरेसनमा पनि म्यासिभ चेन्ज ल्याउनलाई। अनि यो कुराहरू इम्पोर्टेन्ट छ। अनि इट्स नट लेट, बच्चा बेलामा सिक्नुपर्छ भन्ने कुरा नि होइन, हामीले पनि बच्चा बेला सिकेको कुरा नि होइन, हामी अहिले सिक्दैछौँ अनि इट नेभर एन्ड्स होइन, लर्निङ नेभर एन्ड्स। बट इफ यु आर अ गर्ल, इफ यु आर अ वुमन हु फिल्स लाइक हुन्छ नि पिटाइ खानु इज अ पार्ट अफ रिलेसनसिप, हुन्छ नि verbal abuse is a part of relationship, blackmail is emotional blackmail is a part of relationship, controlling, excessive control or controlling हुन्छ नि over your agency is a part of relationship, then हुन्छ नि I'm very sorry to give you a bad news, it's not. होइन, रिलेसनसिप्स क्यान एक्जिस्ट विदाउट दिज थिङ्स ह्यापनिङ के, यो कुराहरू बाहेक पनि हुन्छ कि तपाईँलाई छोटो कपडा नलाऊ भनेर, छोटो कपडा लायो भने भाउ खोजेर ब्ल्याकमेल गरेर इमोसनली तपाईँलाई पिट्न खोजेर, कोही केटासँग भेट्यो भने तपाईँलाई भर्बली अब्युज गरेर सर्ट सेम गर्छ भने कसैले, अथवा हुन्छ नि तपाईँलाई पिट्छ भने, यो मान्छेलाई भेट यो मान्छेलाई नभेट भनेर कसैले कन्ट्रोल गर्न खोज्छ भने, सरी टु बर्स्ट योर बबल, त्यो रिलेसनसिप होइन, त्यो एउटा जेल हो। क्युट प्रोटेक्टिभ छ भन्नु, oh my god. नो हुन्छ नि त्यो सायद यो प्रोटेक्टिभ वर्ड चाहिँ I've heard people use it a lot है, अनि अलिकति प्रोटेक्टिभ छ क्या, अनि भनेर जस्टिफाई गर्न ट्राई गरिन्छ, लेट्स नट डु द्याट। आई थिङ्क अर्को कुरा चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ, इफ यु आर अ भिक्टिम, अनि इफ यु आर अ भिक्टिम ओर इफ यु हेभ टेन्डेन्सिज टु बिकम पर्पेट्रेटर, किनभने अघि हामीले कुरा गरिसक्यौँ धेरै कुराले एफेक्ट गर्छ आफू पर्पेट्रेटर हुनलाई पनि। इफ यु फिल लाइक युआर भाइलेन्ट, इफ यु फिल लाइक मलाई हात उठाउन मन लाग्छ, हुन्छ नि मलाई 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 भर्बली अब्युज गर्न, इफ मेरो त्यस्तो टेन्डेन्सी छ भने चाहिँ सिक अ थेरापिस्ट, दे विल हेल्प यु, हुन्छ नि नट जजिङ यु, हुन्छ नि अब एकदम पिटेको छौ भने त अभियसली जज गर्छु म, तर हुन्छ नि इफ युआर एक्नोलेजिङ, इफ युआर पर्सन हु एक्नोलेजेस कि मलाई यो कुराहरू भइरहेछ अनि इट्स नट समथिङ इन माई कन्ट्रोल जस्तो लाग्छ भने चाहिँ हुन्छ नि सिक हेल्प, हुन्छ नि थेरापिस्टको हेल्प सिक गर्नु हुन्छ। अनि के हुन्छ नि त्यो थेरापिस्टको हेल्पले तिमीलाई पागल भन्दैन कसैले पनि होइन। अनि मेरो लागि त हुन्छ नि इन एन आइडियल वर्ल्ड एभ्री वान विल हेभ ए थेरापिस्ट भन्छु म होइन, बिकज दे निड समवन टु भेन्ट टु, दे निड समवन टु हुन्छ नि गाइड देम होइन, किनभने सजिलो जिन्दगी बाँच्नलाई चाहिन्छ सबै नो हुन्छ नि। आई थिङ्क पिपल विल जज यु लेस फर गोइङ टु अ थेरापिस्ट देन हुन्छ नि हिटिङ सम अदर पर्सनहरू हुन्छ इन्फ्लिक्टिङ भाइलेन्स अन सम अदर पर्सन। सो डु द्याट, लेट्स डु द्याट। अनि हामीमा त्यस्तो, अनि हुनसक्छ त्यस्तो टेन्डेन्सिज हुनसक्छ हुन्छ नट बाई हाम्रो एन्टायर फल्ट, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो चाइल्डहुड कस्तो थियो त्यसले पनि धेरै कुरा असर गरेर हुन्छ नि त। सो लेट्स ट्राई टु डिल विथ आवर इस्युज, त्यही हो। अनि इफ आफू भिक्टिम हुनुहुन्छ भने चाहिँ जस्ट वान्ट टु से स्टे स्ट्रङ। आई नो इट्स अ भेरी क्लिसेड थिङ टु से, अनि हुन्छ आई जस्ट होप द्याट यु get peace of your mind and get to a place where you can talk about your things and hopefully see a time where your perpetrators get the punishment they deserve. आजलाई यति नै, बाँकी समाचार सार्कको पुरा एनर्जी लो भइसक्यो, मरी पुश गर्नु परिरहेछ आफूलाई। सो त्यही हो फर दिस एपिसोड होइन सार्क, त्यही हो। सुनौँ रमाइलो, हामीले लिङ्कहरू हालिदिन्छौँ तल होइन। अनि सायद अरू कुनै रमाइलो आर्टिकल्सहरू यही टपिकसँग रिलेटेड कुनै आर्टिकल्स भेटायो भने त्यो पनि हामी हालिदिन्छौँ है तल। रमाइलो यही रहेछ क्या प्रोसेस, हुन्छ नि आफैले पत्ता लगाउने रहेछ क्या, सबैले आएर बुझाइदिने सबै कुरा हुँदैन रहेछ, आफ्नो एफर्ट लाग्दो रहेछ क्या कुराहरू बुझ्नलाई। अनि इट्स नेभर लेट होइन नयाँ कुरा बुझ्न, अथवा पुरानो आफूले गरेर आएको कुराहरू किन गरेर रहेछु भनेर बुझ्नलाई। अनि त्यही रिफ्लेक्ट गरौँ आफैमा, अनि लेट्स बी काइन्ड टुवर्ड्स वान अनदर, त्यही रहेछ होइन एन्डमा। त्यही हो, त्यही नोटसँगै 16 days of activism against gender violence को यो स्पेसल एपिसोड हामीले एन्ड गर्छौँ। र एन्ड गर्दा गर्दै वी रियली वान्ट टु से कि इफ यु लाइक दिस एपिसोड
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्. इफ यु थिङ्क हुन्छ नि हामीले भनेको कुरा चाहिँ मोर पिपल निड टु हियर, लामै भए पनि प्लिज सेयर. अनि हुन्छ धेरैजनाले क्या चिन्ता हुन्छ नि चिन्ता देखाउनुहुन्छ कि भ्युज चाहिँ किन कमाइरहेछ भनेर. अनि मेरो लाइक वी डोन्ट नो भनेर. सो हेल्प अस हुन्छ नि इफ यु आर कन्सर्न्ड हाम्रोमा एकदम भ्युज कमाइरहेछ भनेर प्लिज सेयर. अनि त्यसपछि लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला, सो द्याट हुन्छ नि हाम्रो इन्स्टाग्रामबाट मात्र होइन, यु क्यान जस्ट गेट नोटिफाइड बाई युट्युब. अनि यही टपिकसँग रिलेटेड अरू केही इन्ट्रेस्टिङ कुराहरू केही हुन्छ नि कुनै आर्टिकल्सहरू केही छ भने सेयर गर्नुहोस्, हामीलाई पनि पढ्न रमाइलो हुन्छ होला. अनि फिडब्याक्स हामीले पाएको फिडब्याक्सहरू चाहिँ ट्राई गरेर चाहिँ इन्कर्पोरेट गर्नलाई हामी म अलिअलि हाँस्न कम ट्राई आजको एपिसोड मान्छे सुन्नेलाई नि अल्छी लाग्ला जस्तो भइसक्यो, तर ठिकै छ. ल, love you all. Bye. Y'all stay safe. अनि अर्को पडकास्टमा फेरि भेटौँला. बाई. Ta-da!